अब तपाईँ एउटा संवैधानिक निकायको पदपूर्ति गर्न सक्नुहुन्न, के को 2/3 सरकारको कुरा गर्नुहुन्छ? मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ, योभन्दा बढी यसमा नभनौँ। र अर्को कुरा के हो भने बौलाए अहिले प्रचण्ड र माधव कुमार नेपाल बौलाए, त्यसभए तपाईँले धतुरो खानुभयो भने म बौलाउँदिनँ। ककलले खाएका छन्, पागल हुने स्वतन्त्रता हुन्छ, मैले भनेकै छु। बुढी औँलामा ठेस लाग्यो र रगत आयो भन्दैमा तपाईँ दाहिने खुट्टै भाँच्ने कुरा नगर्नुहोस् न। प्रस्तावना खेल भयो सुरु हुन्छ, होइन सुरु भइसक्यो खेल, गरिसक्नुभयो। किनभने नयाँ मन्त्री राख्न पाउँदैन अनि भएको मन्त्रीले राजीनामा चाहिँ गर्न पाउँछ अरे भने यो के भनेको भने नि यस्तो पनि कहीँ यो भन्दा ठुलो हास्यास्पद विषय केही हुन्छ? अनि यस्तो संसद, यस्तो प्रतिनिधि सभा, यसको निरन्तरता अझै धेरै राख्ने हो भने त सम्पूर्ण नेपाली जनता पागल हुने बेर आउँदैन। गाई जात्रा भन्न पनि गाई जात्रालाई पनि गाई जात्राको लाज हुन्छ। यताबाट गालामा झापड हानेछ, उता पनि हानेछ। अनि मादल जस्तो भयो त, एकतिरबाट एउटाले बजाउँछ, अर्कोतिरबाट अर्कोले यो बजाउँछ। मादल पनि भएन, यो त दलदल मात्रै भयो। मादल भए पनि त बत्थ्यो, यार आवाज हुन्छ। खरी झरेको मादल डुब्ने मात्रै भयो, दलदल चाहिँ भयो। अनि हामी यहाँ छौँ भनेर यहाँ कागजमा लेखेर देखाउनु भयो। ए बाबा, तपाईँ प्रतिनिधि सभाको विघटन भएको छ भन्न सुप्रिम कोर्ट जानु भएको छ, अनि प्रतिनिधि सभा विघटन भएको छैन भनेर संसद सदस्य लगाउनु भएको छ भने अब तपाईँले सर्वोच्चमा दिएको निवेदनका आधारमा कुरा गर्ने हो भने त्यो संसद सदस्यको लोगो मैले लाएर हिँड्न मिल्छ? पुष्पकमल दाहालजी र माधव नेपालजी त्यही हिजो पजेरो किन्ने शेरबहादुरसँग मिलेर सरकार बनाउनका लागि सडक सङ्घर्षमा जाने। ए फेरि तपाईँ अघि भन्दै हुनुहुन्छ हर्स ट्रेडिङ आउने, हर्स ट्रेडिङ तपाईँ ल्याउँदै हुनुहुन्छ, मैले रोक्नलाई डिजल्भ गरेको। 19 सालमा जनयुद्ध सुरु गर्दाखेरि 17,000 मान्छे मारेर त्यही संसद अन्तर्गत आउनुभयो। अनि सडकबाट न्याय पाइन्थ्यो भने 17,000 मान्छे किन मार्नुभयो? तपाईँ शीर्षस्थ हो, हामी यहाँ छौँ भन्ने तपाईँलाई लाज हुँदैन? बुझ्नु पर्यो के यसरी। वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, अभियन्ता पनि हुनुहुन्छ विष्णु भट्टराई, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। मौसम चिसो छ, राजनीति तातिरहेको छ, यसको संवैधानिक पाटोमा आज म कुरा गर्दिनँ, किनभने यहाँको संसद विघटन उप गर्नुभएको विश्लेषण हामीले राखिसकेका छौँ, धेरै दर्शकले हेरिसक्नु भएको छ। र जे भइरहेछ अहिले नेपालको राजनीतिमा अथवा नेकपाको राजनीतिमा रमिता बेजोड चलिरहेको छ, होइन? वास्तवमा नेपाली जनताले जुन आशा, विश्वास, भरोसाका साथ गरिबहरूको पार्टी नेपाली जनताको सर्वोत्तम कल्याण गर्ने राजनीतिक दल भनेर जे मत दिए, अहिले नेपाली जनताको इच्छा, आकांक्षा, उहाँहरूको रोग, व्याधि, उन्नति, प्रगति, विकास, निर्माण भन्दा पनि 2/3 मत पाएको सरकार भन्न पनि 2/3 मत प्राप्त गरेको पार्टीको सरकारले जहिले पनि पार्टीको बैठकमा, चाहे त्यो सचिवालय बैठक होस्, चाहे त्यो स्थायी कमिटीको बैठक होस्, जहिले पनि राज्य सत्तामा भागबण्डाको लागि मात्रै वाद विवाद गर्ने, मलाई यो पुग्यो, मलाई यो पुगेन, मलाई यो देऊ, त्यसलाई यो देऊ, यो सम्झौताले भएन, अब उधारो सम्झौता गर्दिन, अब हाताहाती चाहियो भनेर सधैँभरि आफूलाई सत्ता, शक्ति, स्वार्थ, सम्पत्तिको केन्द्रबिन्दुमा राखेर सर्वहाराको अधिनायकवाद हुँ भन्ने बातको पृष्ठपोषक राजनीतिक दलले आफ्नो सरकारलाई नेपाली जनताको सर्वोत्तम हित, कल्याण, सुख, शान्ति, समृद्धि र समुन्नतिमा काम गर्नको लागि एक पाइला पनि साथ सङ्गत नदिएको कारणले गर्दाखेरि अहिलेको यो राजनीतिक वितण्डा नेपाली जनताले भोग्नु पर्यो हो। भनेको खान नपाएर धेरै खाने र खान नपाउनेहरूको बिचको झगडाले गर्दा यो अवस्था आइपुग्यो भने त समग्रमा मूल्याङ्कन गर्दाखेरि ठिक गर्यो, बेठिक गर्यो, के गर्यो, कसो गर्यो भन्दा पनि 2-3 वर्ष अगाडि त्यत्रो प्रचण्ड बहुमत भन्छन् उनीहरू, भारी मतले सत्ताको नेतृत्व गर्न पुर्यायो। आज रमिता चाहिँ अरूको होइन कि उनीहरूको बिचमा चाहिँ हानाहान, काटाकाट, मारामार सरको अफिस अगाडि आएर सधैँ ध्वनि प्रदर्शन गरिरहेछन्। होइन, त्यसैले गर्दाखेरि मैले निवेदन गरेँ, जुन वाचा र जुन प्रतिबद्धताका साथ
तत्कालीन नेकपा माओवादी र एमाले नेकपा एमाले एउटा मुलुकलाई समाजवाद उन्मुख सुखी शान्त र समृद्ध बनाउँछौँ भनेर हिँड्नु भएको थियो। प्रकारान्तरले वास्तवमा मुलुकलाई अत्यन्त कहाली लाग्दो, साँच्ची भन्ने हो भने कोरोना महामारीको यो अनिकालमा समेत नेपाली जनताको हित र कल्याणको लागि तपाईहरू कहिल्यै कुरा नगर्ने, कहिल्यै त्यसबारेमा तपाईहरू छलफल नगर्ने, खाली आफूभित्रको झगडालाई व्यवस्थापन गर्नका लागि राष्ट्रियताका ठुल्ठुला कुरा गर्ने नेकपा अहिले नेकपाको पार्टी विभाजनको सङ्घारमा पुगेको अवस्थामा चीनको कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु यचुहरू आउनुपर्ने र नेपालमा रहेका राजनीतिक दलको झगडा मिलाइदिनलाई कहिले उत्तरबाट र कहिले दक्षिणबाट मित्र राष्ट्रहरूको हस्तक्षेप हुने कुराले गर्दाखेरि वास्तवमा नेकपाको सरकार अथवा यो नेकपा भन्ने पार्टी नै नेपाली जनताको हित समुन्नति, राष्ट्रिय हित उन्नति र प्रगतिको पथमा रहेन रहेछ, यो कसैको ताबेदार रहेछ भन्ने कुरा चाहिँ देखियो। यस कारणले गर्दाखेरि नेपाली जनताले अब राज्य सत्तामा नेपाली जनताको बहुमत, नेपाली जनताको आकांक्षा, मानवाधिकार, विधिको शासन, आवधिक निर्वाचन जस्ता कुरालाई हेर्दाखेरि नेपाली जनता आफैले अब यो नेकपाको सरकारको विकल्प खोजेको अवस्था हो। अहिले सडकमा नेकपाकै सरकारको विकल्प नेपाली जनताले खोज्ने अथवा नेकपा मुक्त देश बनाउन खोज्न पर्ने कि ओली मुक्त, प्रचण्ड मुक्त कि अब भित्रको एउटा अल्टरनेटिभ शक्तिलाई चाहिँ ठिक पार्ने कि कसरी हेर्ने त? हामी दुईटा कुरा गर्न सक्छौँ यसमा। अहिले एक थरी अभियन्ताहरू संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देशभरि आवाज बुलन्द गरेर सडकमा स्पोन्टेनियस आइराखेका छन् र अर्को कुरा नेपालको प्रजातन्त्रको, नेपाली राजनीतिमा प्रजातन्त्रको पर्याय हुँ भन्ने नेपाली काङ्ग्रेस जस्तो राजनीतिक पार्टी अहिले नेपाल र नेपाली जनताको सुख समृद्धि शान्तिको कुरामा लाग्ने होइन कि हिजो यिनै शेरबहादुर देउवा निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिँदाखेरि साम्यवादीहरूले निर्वाचन जित्यो भने त नेपाली जनतालाई बोल्ने हाँस्ने पनि स्वतन्त्रता हुँदैन, रुन पनि पाइँदैन भन्थे शेरबहादुर देउवा त, रुन पनि पाइँदैन भन्थे। अनि मैले यो कुरा किन जोडिराखेको छु भने अहिले नेकपाकै सरकार, हालाकि त्यो पार्टीभित्रको आन्तरिक कुरा समय रह्यो भने हामी फेरि पनि कुरा गर्न सक्छौँ, नेकपाकै 2/3 सरकारले सर्वहाराको अधिनायकवादमा विश्वास राख्छु भन्ने सरकारले मध्यावधि निर्वाचनको घोषणा गर्दाखेरि लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति अन्तर्गत निर्वाचनमा जानका लागि नेपाली काङ्ग्रेस तयार भएर सर्वहाराको अधिनायकवादको सरकारको विकल्प खोज्ने कि त्यसैसँग सडक सङ्घर्षमा सम्मिलित हुन जान्छु भन्ने। किनभने तपाईलाई नेपाली जनताको अभिमत लिनका लागि त बाटो खोलिदिएको छ नि, तपाईँ त्यो कुरामा नजानु। अब जहाँसम्म सत्ताधारी पार्टीको कुरा छ, अहिले प्रधानमन्त्रीले अब चाहे पनि नचाहे पनि भन्नुपर्ने हुन्छ, सर्वोच्च अदालत समक्ष आफ्नो खालको लिखित जवाब के लेखेर दिनुभयो भन्ने कुरा आम सञ्चारमा अथवा पत्र पत्रिकामा आइराखेका छन्। अहिले यो प्रतिनिधि सभाको विघटन यो संवैधानिक र कानुनी भन्दा पनि यो राजनीतिक विषय भयो। किनभने हरेक चोटि नेकपाको सचिवालयको बैठक होस् कि स्थायी समितिको बैठक होस् कि पार्टीका शीर्षस्थ अध्यक्ष द्वयको बैठक होस् कि त्यो बालुवाटारको होस् कि खुमलटारको होस् कि जहाँ पनि खाने पाउने लिने हक हिस्साको बारेमा प्रश्न उठ्यो। कहिले पनि नेपाली जनताको सुख शान्ति समुन्नति समृद्धिको लागि प्रश्न उठेन। कहिल्यै पनि संविधानको कार्यान्वयनका लागि म तपाईलाई दुःखका साथ
जिम्मेवारीका साथ भन्न सक्छु, तपाईँ 2/3 संसदमा 2/3 बहुमतलाई प्रतिनिधित्व गर्नुहुन्छ, तपाईको पार्टीको व्यक्तित्व सभामुख हुनुहुन्छ, संवैधानिक परिषदमा 50औं पदहरू रिक्त छन् संवैधानिक निकायमा, त्यसलाई संवैधानिक परिषदले पूर्ति गर्नुपर्नेछ। त्यो संवैधानिक परिषदको बैठकमा अध्यक्ष प्रधानमन्त्री हुन्छ र त्यो प्रधानमन्त्रीले बोलाएको बैठकमा तपाईँ जानुहुन्न। अनि त्यहाँबाट संविधान बमोजिम काम गर्नका लागि संवैधानिक निकायहरूलाई तपाईले नियुक्ति गरेर पूर्णता त दिनु पर्यो नि। निर्वाचन आयोगलाई पूर्णता दिनु पर्यो, अख्तियारलाई पूर्णता दिनु पर्यो, मानवाधिकार आयोगलाई पूर्णता दिनु पर्यो। तपाईकै पार्टी, तपाईकै सरकार, तपाईकै प्रतिनिधि सभाको सभामुख, तपाईकै पार्टीको सभामुख अनि तपाईकै पार्टीका उपसभामुख लगायतका मान्छेहरू संविधान बमोजिमको काम गर्न तयार छैनन्। किनभनेदेखि कसलाई के भाग चाहिएको छ, कसलाई के भाग नपुगेको छ भनेदेखि यो अहिले प्रतिनिधि सभाको विघटनको गतिविधिले गर्दाखेरि वास्तवमा 2/3 को सरकार भने पनि यो साम्यवादीद्वारा निर्देशित सरकार र यो सत्ता वास्तवमा नेपाली जनताको हित र कल्याणको लागि काम गर्न नसकेको भन्ने कुरा प्रमाणित छ। जे उदाहरणहरू तपाईँले दिनुभयो, संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ, उसले बोलाएको सदस्य बैठकमा आउँदैन, त्यस पछाडि जे नियुक्तिहरू गर्नुपर्ने थियो त्यो गर्न पाउँदैन भनेको भाग नमिलेका कारणले देशलाई यिनीहरूले बन्धक बनाए होइन त, त्यसरी बुझ्ने। यसै कारण भाग मिलेन, त्यस कारणले गर्दा बन्धक बनाए। एकैछिन मित्र, म अलिकति कुरा सुन्दा चाहिँ संसद विघटन चाहिँ प्रधानमन्त्रीले ठिक गरे भन्ने आशयका साथ तपाईँको कुरा बुझ्यो। आशय होइन, मैले प्रश्न भनेको छु। संवैधानिकता पहिला हामीले कुरा गरिसकेका छौँ, म त्यतातिर जान चाहन्न। खालि जे अभिमत लिएर आएका थिए त्यो माथि त एउटा नाङ्गै अत्याचार भएन र भने नेपाली जनताले हेर्दाखेरि। अनि फेरि अहिले निर्वाचनमा जाने भन्ने एउटा पक्ष कुन मुख दिएर जान्छ, होइन पुनर्स्थापनै गर्नुपर्छ, फेरि मिलेर बाँडेर खानुपर्छ भन्नेले कुन मुखले भन्छ, प्रश्न यहाँनिर गरे क्या मैले। एकैछिन, यो भाषाको अलि तलमाथि भएको मात्रै हो। मैले तपाईँलाई भर्खरै जसरी संवैधानिक परिषद 2/3 संसदको 2/3 बहुमतलाई मेरो सरकारले प्रतिनिधित्व गर्छ र म त्यो संवैधानिक परिषदको अध्यक्ष छु र संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी प्रधानमन्त्रीको मात्रै हो, सभामुखको होइन, सत्ताधारी पार्टीको होइन, प्रमुख प्रतिपक्षी दलको होइन, सभामुखको होइन, प्रतिनिधि सभामा उपसभामुखको होइन, राष्ट्रिय सभाको अध्यक्षको होइन, प्रधान न्यायाधीशको होइन। एउटा मलाई कामै गर्न दिएन भन्छ, अर्को तैँले एकलौटी गरिस् भन्छ क्या। यहाँनिर त नेपाली जनता त विखल बन्दमा परे। एकैछिन न, यसकारणले गर्दाखेरि तपाईँ संविधानको कार्यान्वयन गर्ने निकायमा बस्नु भएर तपाईँ मेरो इच्छा बमोजिमको नियुक्ति गर्न पाइन्न भनेर तपाईँ नआउने, अनि मेरै पार्टीको सभामुख तर के हो भनेदेखि हिजो नेकपा माओवादीको मान्छे हुँ भनेको कारणले अग्निप्रसाद सापकोटाजीहरू नआउने, अनि मुलुकलाई कार्यकारी अधिकार कार्य सम्पन्न गर्नबाट बन्धक बनाउने पार्टीमा बैठक गरेर अनि त्यहाँबाट त्यसलाई त्यसरी संविधानलाई बन्धक बनाउने राजनीतिक क्रियाकलाप हो के। यसै कारणले गर्दा मैले के भने यो राज्य व्यवस्था माथि नै आक्रमण भयो। कसबाट? 2/3 को सरकार, 2/3 को नेकपाबाट। अनि त्यसमा आक्रमण गर्न तपाईँ आफै 2/3 हुनुहुन्छ, मैले त आक्रमण गर्न सक्दिनँ। र प्रजातन्त्रको जननी हो, मैले संविधान बनाएँ, नेपालमा प्रजातन्त्रको जननी म हुँ भन्ने नेपाली काङ्ग्रेस त्यो संवैधानिक परिषदको बैठकमा गएर आफ्नो कुरा राख्न भन्न नसक्ने, भागभण्डा खोज्ने, अनि अहिले नेपाली जनताको अभिमत लिन्छु भनेर सरकारले अथवा प्रधानमन्त्रीले प्रतिनिधि सभाको डिजोल्युसन गर्यो भने होइन, यसले त संविधानको हत्या गर्यो भने। हिजो तपाईँले संवैधानिक परिषदको बैठक बस्दा होस्, गुठी विधेयकको कुरा गर्दा होस्, नागरिकताको कुरा गर्दा होस्, लिपुलेख लिम्पियाधुरा र कालापानीमा को बारेमा किताब त्यो अध्ययन पाठ्यपुस्तकमा नछाप्दा होस्, तपाईँहरूले चाहिँ राष्ट्रघातको संविधानमाथिको घात गर्नुभयो कि भएन? यसै कारणले गर्दाखेरि
अब यो पार्लियामेन्ट 2/3 भए पनि 3/3 भए पनि यसले नेपाली जनतालाई सर्भिस पनि दिन सकेन। संविधानको बाबा तपाईँ एउटा संवैधानिक निकायको पदपूर्ति गर्न सक्नुहुन्न, के को 2/3 को सरकारको कुरा गर्नुहुन्छ भने त्यस्तो सरकार त्यस्तो संसदको विकल्प नेपाली जनताले खोज्नु पर्थ्यो। त्यसको लागि निर्वाचनको घोषणा अब फेरि पनि आउने अनुहारहरू त यिनै हुन् नि। कालेको ठाउँमा सेती आउला, गोरे आउला, रामको ठाउँमा श्याम आउला। अर्को 2 वर्षमा फेरि अर्कोचोटि संसद विघटन हुने भएन भने यो देशमा त्यो नजिर त हामीले स्थापित गर्दैछौँ। प्रधानमन्त्रीलाई जो चल्यो अब उसले संसद विघटन गरिदिनु भयो क्या। हरेक 2 वर्षमा निर्वाचन हुने भयो, त्यो नजिर स्थापित हुने भएन यहाँ। यो के भने नि यो यस्तो खालको कुरा गर्दाखेरि चाहिँ हालाकि अब ठिकै छ, प्रश्न त राख्न पाइयो, तर मलाई चाहिँ यस्तो प्रश्नहरू सुन्दा पनि पीडा लाग्छ। तपाईले प्रणाली के ल्याउनु भयो? मैले दोष चाहिँ प्रणालीमा छ कि त्यो खोजौँ न भन्न खोजेको क्या तपाईलाई। एकैछिन तपाईले जे प्रणाली अनुभूत गर्नु भएको छ कि प्रणाली मान्दिन भन्नुस्। प्रणाली मान्नुहुन्छ भने तपाईले बनाएको संविधानको प्रस्तावनामा तपाईले के लेख्नुभयो? जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, आवधिक निर्वाचन, बालिग मताधिकार भनेर भन्नुभयो। तपाईले ल्याएको, तपाईले ठुलो संविधान बनाए संविधान सभाबाट भन्नुभएको प्रणालीमै यिनै जनता अथवा यस्तै मान्छे निर्वाचित हुन्छन्, यसरी नै निर्वाचन प्रणाली खर्चिलो हुन्छ, यसरी नै एउटा उसमा निर्वाचन क्षेत्रमा चुनाव लड्नलाई करोडौं अर्बौंको सम्पत्ति लागू हुन्छ भन्यो भने तपाईँ यो उत्कृष्ट लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था होइन भन्नुस् न त। तपाईँ उत्कृष्ट संविधान ल्याए पनि भन्ने, अनि त्यो संविधान अन्तर्गतको काम कारबाही गर्दाखेरि अन्यथा पनि भन्ने। र अर्को कुरा अब तपाईले भने जस्तो होइन, अब त फेरि यो हर्स ट्रेडिङ भने अहिले पार्लियामेन्टको संरचना अनुसार नेकपाको 174 जना संसद सदस्य, एकजनाको परलोक हुनुभएको कारणले 173 जना, 173 जनामा अहिले प्रधानमन्त्रीले अस्ति पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि आम सञ्चारमा मैले हेरेको कुरा हो कि उहाँ प्रधानमन्त्रीजीको पक्षमा 54 जना मात्रै सदस्य हुनुहुन्छ, 119 जना चाहिँ अहिले नेपाल दाहाल समूहमा हुनुहुन्छ भन्ने कुरा भयो। एकछिनलाई मान्नुहोस्, अहिले तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्नको लागि रिट हाल्नु भएको छ। यसको बारेमा फेरि पनि कुरा गरौँला, यो पार्टमा कुरा गरौँ। तपाईले रिट हाल्नु भएको छ भनेपछि अब नेपाली काङ्ग्रेसको 63 सदस्य छन् अनि दाहाल नेपालका 119 छन् भनेपछि त फेरि पनि हर्स ट्रेडिङ हुने भएन त? दुईटा पार्टीको गठबन्धनवाला त भयो। किनभने एउटा बलियो 2/3 को संसदले काम गर्न सकेन, त्यही 2/3 को काम गर्न नसकेको संसद म प्रधानमन्त्री हुँदा तपाईँ काम गर्न नसक्ने अनि नेपाली काङ्ग्रेस र तपाईँ मिलेर चाहिँ काम गर्न सक्ने शान्ति सुव्यवस्था हुन्छ? अनि हर्स ट्रेडिङ हुँदैन? अनि पजेरो संस्कृति ल्याउने शेरबहादुर देउवा भन्नुभयो पुतली जस्तो सरकार बनाउने खेल भयो त उहाँले हिजो भन्नुभयो प्रधानमन्त्रीले टालाटुली बाटुली एकछिन प्रधानमन्त्री सरकार बनाउने पुतली होइन। प्रधानमन्त्रीजी जेसुकै भन्नुहोस्, तपाईले अहिले तर्क दिनुभएको के हो? यो विघटनको विरुद्धमा तपाईले दिनुभएको तर्क के हो भने मुलुकको संवैधानिक राजनीतिक अस्थिरता भयो। खालि यति मात्रै हो, प्रधानमन्त्रीलाई संवैधानिक रूपमा संसद विघटन गर्ने अधिकार छैन उहाँहरूले भन्नुभयो हैन। वैकल्पिक सरकार बन्ने अवस्थासम्म छैन, वैकल्पिक कुरै नगर्नुस्। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन। पटक सरकार अस्थिर भयो त्यसकारण छैन भन्ने उहाँहरूको तर्क छ, संविधान बनाउनेहरूले भनेको कुरा होइन। तपाईले बुढी औँलामा ठेस लाग्यो र रगत आयो भन्दैमा तपाईँ दाहिने खुट्टै भाँच्ने कुरा नगर्नुस् न। प्रश्न के हो भने ल एकछिनलाई मान्नुहोस्, अहिले 2/3 को सरकारको प्रतिनिधित्व नेतृत्व वर्तमान प्रधानमन्त्रीले गर्नुहुन्छ भन्ने कुरामा विवाद छैन। पुस 5 गतेसम्मलाई भनेदेखि एउटा पार्लियामेन्टमा 2वटा बहुमत हुन्छ भनेको यो कुनै सधैँ दिमागले भन्ने कुरा होइन कि एउटा कुरा। र अर्को कुरा होइन यो त वैकल्पिक सरकार बन्ने अवस्था छ भने मेरो पार्टी संविधानको धारा 100 को उपधारा 2 सबैले पढ्नु नि त्यो संविधान
तपाईहरुले बनाउनु भएको संविधान, त्यो संविधानको त विरोधी मान्छे म। त्यसको उपधारा 2 को व्यवस्था के हो भनेदेखि संविधानको धारा 100 को उपधारा 2 ले प्रधानमन्त्रीको दल विभाजित भयो भने अथवा प्रधानमन्त्रीले आफ्नो दलको विश्वास प्राप्त गर्न सकेन भनेपछि अब 2077 पुस 5 गते प्रधानमन्त्रीको दल विभाजित भएको छ। त्यो दिनसम्म मेरो दल विभाजन भएको छैन, 64% सांसदहरूको संसदीय दलको नेता म भन्ने, अविश्वासको प्रस्ताव फेस गर्छ त्यो मान्छेले बहुमत सिद्ध गर्छ कि संसद विघटन गर्छ त भने क्या सामान्य राजनीतिक दृष्टिकोणले हेर्दाखेरि कसरी तपाईहरुले यो चाहिँ हुन चाहिँ हो होइन कहिलेकाहीँ क्षमा राख्नु होला, पीडाका साथ भन्नुपर्छ। तपाईले संविधानको धारा 100 को उपधारा 1 प्रधानमन्त्रीले बहुमत प्राप्त प्रधानमन्त्रीले आफूलाई संसदको प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा देखाउनका लागि चाहेमा, फेरि पनि भन्दैछु म, संविधानको धारा 100 को उपधारा 1 प्रधानमन्त्रीले चाहेमा विश्वासको मत राख्न सक्छ। प्रधानमन्त्रीले चाहनुपर्छ भने हो तपाईले? म जब 2/3 को प्रधानमन्त्री छु मैले किन चाहनु पर्यो विश्वासको मत राख्नलाई? हो, अब मेरै संसदीय दलको मान्छेहरूले चाहिँ म माथि विश्वास छैन भने अरे मेरो संसदीय दलको बैठक बस्यो, विभाजन भयो? भएको छैन। मेरो संसदीय दलको मान्छेहरूले प्रतिनिधि सभामा यो भएन त्यो भएन अथवा सरकार यति कारणले असक्षम भयो भनेनन्। कहाँ भने? मेरो पार्टीको बैठकमा। मेरो पार्टीको बैठक संविधान हो भने मेरो पार्टीको बैठकमा त जे होला जे नहोला। यसै कारणले गर्दाखेरि संविधानको धारा फेरि 100 को उपधारा 4 त म माथि प्रतिनिधि सभाको विश्वास छैन भन्ने हो भने पहिले मेरो दल विभाजन गर्नुस्, मेरो दल विभाजन गरेर नयाँ दल बनाउनुस्, अनि त्यो दलको 25% ले म माथि अविश्वासको प्रस्ताव राख्नुस्। त्यो अवस्थामा मैले अविश्वासको प्रस्ताव फेस गर्ने र नगर्ने भन्ने कुरा त्यतिखेरको कुरा हो। भनेको राख्नेले नै राखेको छैन त उसले कसरी फेस गर्ने भन्ने कुरा यहाँ होइन। एकछिन, जसले राख्नुपर्ने ऊ राख्दैन। त्यसो भनेकै होइन भने कुरा भन्नलाई अलिकति गाह्रो भयो के मलाई। प्रश्न के हो भने संविधानको धारा 100 को उपधारा 1 ले प्रधानमन्त्रीले चाहेमा संसदमा विश्वासको मतको लागि प्रस्ताव गर्न सक्छ भन्यो, प्रधानमन्त्रीले चाहेन। अब 100 को उपधारा 2 ले के भन्यो भनेदेखि प्रधानमन्त्रीमाथि हाम्रो अविश्वास छ भन्यो भनेदेखि त्यो भन्नका लागि के गर्नु पर्यो? प्रधानमन्त्रीको संसदीय दल कि विभाजन हुनु पर्यो, कि राजनीतिक दल विभाजन हुनु पर्यो र प्रधानमन्त्री अल्पमतमा पर्ने अवस्था देखिनु पर्यो। मेरो नेकपा संसदीय दल विभाजित भएको छैन। अब त्यति पनि छैन रे। अब त्यही 100 को उपधारा 4 ले के भन्यो भनेदेखि अब 25% सदस्यहरूले म माथि अविश्वास राख्नु पर्यो। म माथि अविश्वास राख्नका लागि त हिजो पुष्पकमल दाहालजी, प्रचण्डजी लगायतका मान्छेहरू, माधव नेपालजी लगायतका मान्छेहरूले त केपी ओली शर्मा माथि हाम्रो विश्वास छ भनेर म संसदीय दलको नेता भएको। त्यो मेरो विश्वास तपाईले कहिले विश्वास छैन भन्नुभयो। कुरा बुझ्नु पर्यो के यसरी। यसकारणले गर्दाखेरि एउटा पार्लियामेन्टभित्र दुईटाको बहुमत हुँदैन, किनभने जबसम्म मेरो दल विधिवत रूपले विभाजित हुँदैन। मेरो दल विभाजित भएको छैन। मलाई अविश्वासको प्रस्ताव राख्नुभयो 5 गते अगाडि, राख्नु भएको छैन। अनि अब मैले प्रतिनिधि सभाको विश्वास छ कि छैन भनेर संविधानको धारा 101 बमोजिम मैले चाहे भने विश्वासको मत राख्ने हो। मैले चाहेन भनेदेखि मैले किन चाहनु पर्यो? जबकि मसँग 174 को स्ट्रेन्थ, 275 को पार्लियामेन्टमा प्रतिनिधि सभामा 174 को क्षमता र शक्ति र बहुमतमा 5 गतेसम्म मैले विश्वासको मत लिन चाहेन, तिमीहरूले अविश्वासको प्रस्ताव ल्याउन चाहेनौ। चाहेनौ, सकेनौ, पाएनौ, भ्याएनौ क्षमता, किनभने
तपाईले प्रतिनिधि सभाले यो काम गर्न सकेन, त्यसकारणले गर्दाखेरि प्रतिनिधि सभालाई बिजनेस दिने कार्यकारी प्रमुख तिमी प्रधानमन्त्री, त्यसकारणले गर्दा तिमीमाथि अविश्वासको प्रस्ताव ल्याउँछु भन्नका लागि त माधव नेपालजी र पुष्पकमल दाहालजीसँग एजेन्डा थिएन। एजेन्डा जम्मा के थियो भनेदेखि म प्रधानमन्त्री हुनु पर्यो, मलाई यो कुरा चाहियो, मैले त्यो खान पाउनु पर्यो, मैले यो पाउनु पर्यो, मलाई सर्प पाल्ने पैसा चाहियो, मलाई ललिता निवास चाहियो, मलाई चाहिँ त्यो बाँदर मुडेको घटनामा तैँले किन अपराधी भनिस्, तैँले मलाई किन भ्रष्टाचारी भनिस् भने यहाँ कहाँ संविधानको प्रश्न आयो भनेको। यसकारणले गर्दा तपाईको पार्टीभित्रको झगडा त्यो संवैधानिक परीक्षणको विषय हो। उनीहरूको कुरा त्योभन्दा माथि थिएन। जे तपाईँले अहिले भन्नुभयो नि, मलाई अध्यक्ष चाहियो एउटालाई, अर्कोलाई प्रधानमन्त्री चाहियो होला, अर्कोलाई सर्प पाल्ने 72 करोड त लियो, सबै किन्यो, सर्प किन्न मात्र बाँकी छ अरे फेरि हो। यसकारणले गर्दाखेरि फेरि अर्को त हास्यास्पद कुरा मैले धेरै ठाउँ भनेको छु, तपाईँलाई पनि भन्छु, आम नेपाली जनतालाई पनि भन्छु, प्रतिनिधि सभा गठन भयो भनेर तपाईँले सर्वोच्चमा रिट हाल्नुभयो हो कि होइन? अनि प्रतिनिधि सभा विघटन भयो भने तपाईँ संसद सदस्य त होइन। संसद सदस्य होइन भने संसद सदस्यको लोगो लाएर किन हिँड्नुभयो? अनि हामी यहाँ छौँ भनेर यहाँ कागजमा लेखेर देखाउनु भयो। ए बाबा, तपाईँ प्रतिनिधि सभाको विघटन भएको छ भन्न सुप्रिम कोर्ट जानुभएको छ, अनि प्रतिनिधि सभा विघटन भएको छैन भनेर संसद सदस्य लगाउनु भएको छ भने अब तपाईँले सर्वोच्चमा दिएको निवेदनका आधारमा कुरा गर्ने हो भने त्यो संसद सदस्यको लोगो मैले लाएर हिँड्न मिल्छ? के गरेको यो भनेको? कहाँ हुनुहुन्छ? संसद विघटनको कुरा उनीहरू मान्ने पक्षमा छैनन्, असंवैधानिक छ भन्छन् भने मैले यही प्रश्न गरेँ। होइन होइन, यो कुरै भएन। असंवैधानिक छ त तपाईँ अदालतमा भन्न जानुभयो नि, होइन? संविधानको धारा 105 तपाईँले बनाएको संविधान है, मलाई थाहा छैन नि, तपाईँले बनाउनु भएको संविधानको धारा 105 ले सर्वोच्च अदालतको अथवा न्यायिक निरूपण गर्ने निकायको विचाराधीन रहेको विषयमा त्यसलाई प्रतिकूल अनुकूल प्रभाव पर्ने गरी बाहिर केही काम कारबाही गर्न पाइँदैन। जस्तो कि तपाईँले संविधानको धारा 105 बमोजिम अदालतको विचाराधीन भएको विषयमा बाहिर छलफल गर्न पाउनुहुन्न, पार्लियामेन्टमा पनि छलफल गर्न पाउनुहुन्न। पार्लियामेन्ट त छँदै छैन, कहाँबाट गर्नु? एकछिन पक्नुस्, राष्ट्रिय सभा छ, एकछिन पक्नुस् न, हतार नगर्नु न। यसै कारणले गर्दाखेरि पार्लियामेन्टको एउटा अङ्ग प्रतिनिधि सभा पो डिजल्भ भयो त। तपाईँ राष्ट्रिय सभामा पनि छलफल गर्न पाउनुहुन्न। राष्ट्रिय सभामा किन छलफल गर्नुभयो? संविधानको धारा 105 को विपरीत तपाईँले संविधान मान्नुभयो? यस्तै गर्ने हो तपाईँले? संविधानको ठाडो उल्लङ्घन गरे, एकैछिन उल्लङ्घन गरे होइन, चिरहरण गरे भने अदालतको विचाराधीन रहेको कुरामा तपाईँ बाहिर जुलुस र नारा लगाउनुहुन्छ भने तपाईँ र मेरो बिचमा एउटा मुद्दा पर्यो, तपाईँ पार्टीको नेता हुनुहुँदो रहेछ, मेरो कोही पनि रहेनछ भने तपाईँ चाहिँ अदालतको अगाडि जिन्दाबाद मुर्दाबाद भनेर नारा जुलुस लगाउने, अदालतलाई प्रभावित पार्ने, मेरो कोही पनि छैन, म केही पनि गर्न सक्ने, अदालतलाई न्याय निरूपण गर्न दिनुभयो, तपाईँले विधिको शासनमा विश्वास गर्नुभयो, उत्कृष्ट बनाए भन्नुहुन्छ तपाईँ। अनि तपाईँ एकले अर्कालाई ज्यान मारा र हत्यारा र अपराधी र भ्रष्टाचारी, क्यान्टोनमेन्टको भ्रष्टाचारी भन्नुभएको छ, त्यो कुरा अदालतको न्यायिक निरूपणको विषय हो। प्रधानमन्त्रीले त्यसैले डिजल्भ गर्यो, अर्काले त गरिदिएको होइन नि। अब फेरि अहिले तपाईँ भन्नुहुन्छ अर्को वैकल्पिक सरकार बन्ने, केपी शर्मा ओली नभइकन प्रतिनिधि सभामा नेकपा मात्रैको प्रचण्ड र माधव नेपालजी मात्रैको बहुमत पुग्दैन, अनि अर्को दललाई ल्याउनु परेपछि त फेरि हर्स ट्रेडिङ, फेरि संसद खरिद बिक्री भएन। संसद खरिद बिक्री गर्न पाइन भन्ने निवेदन हो त्यो सुप्रिम कोर्टमा, किनभने सुप्रिम कोर्टले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो भने ऊ र म मिलेर त फेरि अनि दुईटा दल हुन्छौँ, अनि मलाई यो भाग तँलाई त्यो भाग, अनि फेरि लुट गर्ने। हिजो हर्स ट्रेडिङबाट नेपाली जनताले सांसद खरिद बिक्री नगर है भनेर 2/3 दिएको, आफू भित्रै झगडा गर्यौ, अनि अहिले पुष्पकमल दाहालजी र माधव नेपालजी त्यही हिजो पजेरो किन्ने शेरबहादुरसँग मिलेर सरकार बनाउनका लागि सडक सङ्घर्षमा जाने। फेरि तपाईँ अघि भन्दै हुनुहुन्छ हर्स ट्रेडिङ आउने,
हर्स ट्रेडिङ तपाईँ ल्याउँदै हुनुहुन्छ, मैले रोक्नलाई डिजल्भ गरेको। अर्को एउटा अस्थिरताको खेल सुरु हुन्छ होइन, संसद पुनर्स्थापना खेल भयो सुरु भने हुन्छ होइन, सुरु भइसक्यो खेल। गरिसक्नुभयो, किनभने हिजो नेपाली काङ्ग्रेसको बैठकले आन्दोलनलाई समर्थन गर्ने भन्यो। अदालतको इन्साफ हेर्छु त भनेन नि, पर्खिन्छु त भनेन नि। अदालतले सडकको हुल देखेर फैसला गरिदिनु पर्ने। तपाईँले अदालतलाई प्रभावित गर्ने काम गरेर विधिको शासन गर्नुभयो। अहिले अदालतलाई प्रभावित गर्ने काम भयो होइन त, यस्ता यस्ता जे गतिविधि भइरहेछ। अदालतको अगाडि सडकमा आएर हामी यहाँ छौँ भनेर लेखेर टाँसेका छन्, सडकमा बसेका छन्, चिसो सडकमा पलेटी कसेर होइन। अनि अगाडिबाट गरिदिन्छन्, ए हाम्रो पक्षमा गऱ्यो भने ठिक छ, त्यो संवैधानिक हुन्छ, यदि हाम्रो पक्षमा भएन भने हामी अदालतको फैसला पनि मान्दैनौँ, जनतामा जान्छौँ। जिम्मेवार नेताहरूले बोलेका छन् ढुङ्गा हान्छौँ भनेका छन्, अदालतले फैसला गरे पनि मान्दैनन् रे क्या उनीहरू। अब यो के हो? अब म यो जिम्मेवार भन्ने, शीर्षस्थ भन्ने, जिम्मेवार नभनौँ, होइन, यी शब्दहरूसँग मलाई यो अहिलेको कमसेकम यो नेकपासँग चाहिँ एलर्जिक छ। तपाईँ अहिले सडकमा प्रधानमन्त्रीले प्रतिनिधि सभा डिजल्भ गर्दा हामी यहाँ छौँ भनेर सडकमा हुनुहुन्छ। तपाईँले 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि 17,000 मान्छे मारेर त्यही संसद अन्तर्गत आउनुभयो। अनि सडकबाट न्याय पाइन्थ्यो भने 17,000 मान्छे किन मार्नुभयो? तपाईँ शीर्षस्थ हो, हामी यहाँ छौँ भन्ने तपाईँलाई लाज हुँदैन? अनि तपाईँले 17,000 मान्छे मार्दा बाबुराम भट्टराईको नेतृत्वमा त्यतिखेर शेरबहादुर देउवालाई दिएको, त्यतिखेरको कम्युनिस्ट पार्टीले दिएको ज्ञापन पत्रको दफा 1 मा सन् 1950 को नेपाल भारत शान्ति मैत्री सन्धि खारेज गर्छु भने 2-2, 3-3 जना प्रधानमन्त्री हुनुभयो, गर्नुभयो। यिनीहरूलाई शीर्षस्थ भन्ने, महान भन्ने कहाँ छ नेपाली जनता भने? अनि सर्वोच्च अदालत सर्वोत्कृष्ट संविधान बनायौँ, त्यत्रो नेपाली जनताको बलिदानपूर्ण इतिहासले संविधान बनायौँ। अनि नेपाली जनताको अभिमत लिन्छु म भन्यो भने, अनि तपाईँले भने जस्तो यही मान्छे त आउला नि, त्यही मान्छे त आउला नि भने त यही आउँछ त्यही आउँछ भन्ने चुनावै नगर्नुहोस् न त, सिद्धिको नि। होइन भने आवधिक निर्वाचन र जनताको चेतनाको स्तर, दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान भनेको समाजको, जनताको बदलिदो चेतनाको रूप पनि हो। हिजो तपाईँलाई भोट दिएको थियो, अहिले अर्कोलाई दिन्छ नि, अर्कोलाई दिन्छ, यिनै आउने हुन् भन्ने हो, नगर्नुहोस् न। किन आवधिक निर्वाचन गर्ने? होइन भने तपाईँलाई 2/3 नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर दिएको काम कारबाही यही गडगडी गर्नलाई हो। तपाईँले संसदमा अविश्वासको प्रस्ताव राख्नुभयो, तपाईँले संसदीय दलमा मलाई दिएको भोट फिर्ता लिनुभयो, अनि मैले प्रतिनिधि सभा विघटन गरेँ, सर्वोच्चमा रिट हाल्न पनि तपाईँ जाने, सडकमा पनि हामी यहाँ छौँ भनेर ट्याक्लो भिरेर पनि हिँड्ने तपाईँ होइन। जो द्वैत चरित्र भयो नि त। द्वैत चरित्र होइन, मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ, योभन्दा बढी यसमा नभनौँ। र अर्को कुरा के हो भने अहिले प्रचण्ड र माधव कुमार नेपाल बौलाए, त्यसभए मान्छेलाई व्यवहार बौला जस्तो होइन, मान्छेलाई बौलाउने स्वतन्त्रता पनि हुन्छ। मैले यति मात्रै भने, मैले योभन्दा बढी मैले भन्दिनँ। र अर्को कुरा के हो भने सत्य तथ्य भन्छ नि कहिलेकाहीँ, तथ्य सधैँ सत्य नहुँदो रहेछ, यहाँहरूले प्रमाणित गर्नुभयो। किनभने संसद विघटन भयो, रिइन्स्टेट गरी पाऊँ, सुप्रिम कोर्टमा रिट हाल्नुभयो, तथ्य हो। अनि भएको छैन भनेर त्यो मान्यको लोगो भिरेर हिँड्नुभयो, त्यो पनि तथ्य हो। तर त्यो दुइटै सत्य चाहिँ होइन नि। हेर्नुहोस् त यो गाई जात्रा, गाई जात्रा भन्न पनि गाई जात्रालाई पनि गाई जात्राको लाज हुन्छ। यो अवस्थामा नेपाली जनताले खोजेको र तपाईँहरूले बनायौँ भनेको उत्कृष्ट संविधान, योभन्दा अर्को गाई जात्रा होइन। अनि यो नेकपा भन्ने पार्टी चाहिँ फुट्या कि नफुट्या? साँच्ची जनता त बडा कन्फ्युजनमा भयो नि त। मलाई लाग्छ फुट्या छ कि छैन? तपाईँहरूसँगै कुरा गर्दा मैले धेरैचोटि भनेको छु, यो पार्टीको मत मिलेको थियो, मन मिलेको थिएन। अनि मत मिलेको कारणले गर्दा 2/3 पुग्यो। अनि त्यही मतको कारणले त प्रधानमन्त्री भइस् भने म किन हुन नपाउने भने न हो अहिले? त प्रधानमन्त्री यति खाइस् मलाई पनि यति गर्न दे भन्या न हो अहिले? सिद्धान्तको र नेपाली जनताको सर्वोपरि हित र कल्याणको लागि कहाँ तपाईँ र मेरो झगडा भयो? हामी दुईटा अध्यक्ष छौँ, दुईटै अध्यक्ष, म माओवादीको अध्यक्ष, तपाईँ एमालेको, अनि मेरा माओवादीका मन्त्री नै छन्,
मेरा एमालेका मन्त्री नै छन्। अर्को फेरि इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् त, सरकार काम चलाउ भइसक्यो त्यसकारण मन्त्री परिषद विघटन गर्न पाइँदैन। त कति हाँस्ने कि रुने भने जस्तो लाग्छ कि सरकार काम चलाउ भइसक्यो मन्त्री परिषद विस्तार गर्न पाउँदैन भन्नुहुन्छ भने यिनै रिट निवेदकै कानुन व्यवसायी साथीहरू नै, अनि सरकार काम चलाउ भयो भने प्रतिनिधि सभा विघटन गरे त ठिक भएछ नि त। अनि प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक हो, सरकारले मन्त्री परिषद तलमाथि गर्न पाउँदैन, नयाँ मन्त्री राख्न पाउँदैन, अनि भएको मन्त्रीले राजीनामा चाहिँ गर्न पाउँछ अरे भने यो के भनेको भने नि यस्तो पनि केही यो भन्दा ठुलो हास्यास्पद विषय केही हुन्छ? अनि यस्तो संसद, यस्तो प्रतिनिधि सभा, यसको निरन्तरता अझै धेरै राख्ने हो भने त सम्पूर्ण नेपाली जनता पागल हुने बेला आउँदैन। यो संसद फेरि आयो भने जनता पागल हुनेवाला छ होइन? अनि होइन, सडकमा तपाईँ संसद विघटन गर खबरदार भनेर नारा लगाउनुहुन्छ, अनि त्यो नारा लगाउँदा त्यो संसद सदस्यको लोगो लाउनुहुन्छ, सर्वोच्चमा जानुहुन्छ र मेरो त संसद विघटन गरिदियो श्रीमान, पुनर्स्थापित गरिदेऊ न भन्नुहुन्छ। कति हाँस्नु भने संसद पुनः विघटन भएको छैन भन्नुहुन्छ, अनि फेरि यता मन्त्री किन विस्तार गरेको काम चलाउ प्रधानमन्त्रीले भन्नुहुन्छ होइन? एउटै मान्छे होइन रिट हाल्ने दुईटै। यसै कारणले गर्दा कसलाई के भन्ने भने यो देशको यो संविधान, यो देशको आम सञ्चार, यो देशका राजनीतिज्ञ, यो देशको अदालत, यो सर्वोच्च अदालत संविधान बमोजिम संसदीय सुनवाई पास गरेर आएको, संसदीय सुनवाईमा तिनै प्रतिनिधि सभाका सदस्यहरूले तँ योग्य छस् भनेर पठाएको होइन, अनि म योग्य छु मेरोमा रिट लिएर आइराखेका छौ, अनि सडकबाट ट्याक्लो लगाएर त्यो प्रतिनिधि सभा पुनर्स्थापित गरिनुहोस् भने खबरदार तँलाई भनेर नारा लगाएपछि हिजो मलाई योग्य छौ भनेको कुरा के भयो? कहाँ हुनुहुन्छ तपाईँहरू? वाह, यस्तो हुन्छ राज्य व्यवस्था? हुँदो रहेछ त हो। त्यसैले पात्र उही प्रवृत्ति उही, प्रणालीमा तलमाथि गर्नुहुन्छ यस्तै हुन्छ। अनि यो राज्य व्यवस्था किन चाहियो नेपाली जनतालाई? यिनै मान्छे किन चाहियो? मैले दोहोऱ्याएर भनिसकेँ, फेरि पनि तपाईँहरू भन्दै हुनुहुन्छ चुनाव जित्यो भने त यिनै आउँछन्, किनभने राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। 5 करोड 10 करोड निर्वाचनमा खर्च हालेर चुनाव जित्न सक्ने को छ? कि चाहिँ अस्ति कुओ यचौ आए जस्तो होइन, यो तिमीहरू पार्टीको गतिविधि मिलाउँछौ भने मिलाओ, मिलाउँदैन भने नेपालको राजनीतिक अस्थिरताले गर्दा हाम्रो सुव्यवस्थामा खलल पर्छ भनेर गए त। यहाँको राजनीतिक वातावरणले चीनमा पर्न सक्ने सुरक्षा खतराबारे सजग रहन सत्तारूढ र विपक्षी दललाई चेतावनी दिएर गयो कुओ यचौको टोली। भनेदेखि हाम्रो देशको क्षमता त्यति छ कि हामी यहाँ झगडा गर्दा चीनको सुरक्षामा खतरा हुन्छ? उनीहरूले के भने तिमीहरूको यो असुरक्षा, यो अस्थिरताले गर्दाखेरि दक्षिण र पश्चिमी शक्तिले यहाँ खेल गरे हुन्छन् र हाम्रो सुरक्षामा खतरा परेर देख्लाउ भनेर गएको। थर्काएर गयो, चेतावनी दिएर गयो। तपाईँलाई पढेर सुनाउँदैछु म। यहाँको राजनीतिक वातावरणले चीनमा पर्न सक्ने सुरक्षा खतराबारे सजग रहन सत्तारूढ र विपक्षी दललाई सन्देश भनेको भाषा चाहिँ सन्देश तर चेतावनी। अनि सामन्त गोयलले आएर हामीले चाह्यौँ भनेदेखि आधा घन्टामा प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ भन्ने कुरा र उनीहरूले आएर सन्देश दिने कुरा। अनि 1 कट्ठा जग्गा र 3 तोला सुन सम्पत्ति हुने मान्छे श्रीमती छोराछोरी बिरामी भयो भने युरोप अमेरिका भारत कता कता हो औषधि उपचार अरबौँको सम्पत्ति। यो किन चाहियो? दक्षिणले थर्काउने, उत्तरले थर्काउने, पश्चिमले थर्काउने के हो क्या? यो त अति भएन भने हो। किनभनेदेखि तपाईँ संसदीय प्रजातन्त्रका कुरा गर्नुहुन्छ, संविधान ल्याए भन्नुहुन्छ, चीनको विचारधाराद्वारा पार्टी चलाउँछु भनेर बैठक गर्नुहुन्छ। अनि चीनले त तपाईँलाई लोकतन्त्रका लागि त यो व्यवस्था ल्याइदिएको होइन होला। व्यवस्था दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुहुन्छ,
मैले तँलाई लोकतन्त्र गणतन्त्र ल्याइदिएँ, ए तँ चिनको विचारधारा राख्ने भने उसले फेरि यताबाट गालामा झापड हानेछ, उता पनि हानेछ। अनि मादल जस्तो भयो त, एकतिरबाट एउटाले बजाउँछ, अर्कोतिरबाट अर्कोले यो बजाउँछ। मादल पनि भएन, यो त दलदल मात्रै भयो। मादल भए पनि त बस्थ्यो, यार आवाज हुन्छ। खरी झरेको मादल जस्तो डुब्ने मात्रै भयो। दलदल चाहिँ भयो। यो कुनै राज्य व्यवस्था हो यो? अनि यो फुटेको पनि छैन। दुईतिर कार्यक्रम गरेका छन् उनले, लडे कुहिएको भेट्नु झरेर रुखै मेरो हो भन्छ एउटाले, अर्कोले तेरो बैशाख पछाडि पत्ता साफ हुन्छ भन्छ। के गरे यो गाई जात्रा? होइन, तपाईँले ठ्याक्कै अघि मैले भनेको कुरालाई भाषा आफ्नो आफ्नो हो। संविधानको धारा 100 को उपधारा 2 ले जबसम्म प्रधानमन्त्रीको दल 174 को स्ट्रेन्थ वैधानिक रूपले विभाजित हुँदैन, तबसम्म सडकमा तपाईँ लिची टिप्नुहोस्, धतुरो टिप्नुहोस्, के खानुहोस्। तपाईँले धतुरो खानुभयो भने म बौलाउँदिनँ। कसले खाएका छन्, पागल हुने स्वतन्त्रता हुन्छ, मैले भनेकै छु। तर निर्वाचन आयोगले अस्ति 17 गते शुक्रबारको दिन दुईटै गुटलाई बेग्लै बेग्लै चिठी त पठाएर एउटालाई के भन्यो भने केपी ओलीलाई आधिकारिकता प्रमाणित गर्नुहोस्, किनभने हिजो दल दर्ता गरेको आधिकारिकता। र अर्को कुरा दाहाल नेपाल खेमालाई के भन्यो भनेदेखि तपाईँहरूले दल दर्ता गर्ने, तपाईँहरू यो अहिले जे गरिराख्नु भएको छ त्यसको वैधानिकता के हो देखाउनुहोस् भनेपछि अझै पनि नेकपा संसदीय दल फुटेको रहेनछ। 173 जनालाई प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलको नेता रहेछ भन्ने प्रमाणित भएन भनेको। अझै पनि भयो त्यो। ल, निर्वाचन आयोगले चिठी लेखेर पठाएको कुरा के त? अब कसरी जस्तो विवादनमा जाने हो भने 40% को कुरा थियो, संसदै छैन, केन्द्रीय सदस्य त्यो छ। बच्यो भने असली पेडाको त्यो बाजे भने असली बाजे चाहिँ मै हुँ भनेर हिँडे जस्तो हिँडिरहेछन्। समस्या के आयो भने प्रचण्ड कमरेड अब सूर्य चिन्ह नभइकन चुनावै नलड्ने, जसरी उहाँलाई सूर्य नै चाहियो। कसरी आयो यो अवस्था? किनभने खोगुरी चिन्हमा उहाँले 17,000 जति भोट पाउनुभयो, त्योभन्दा बढी पाउनुहुन्न। अब सूर्य चिन्हवाला कुरा छोडिदिनुहोस्। यो त गजब भयो होइन? संसदीय व्यवस्थाको अन्त्यका लागि भनेर मान्छे मार्दै हिँड्नु होइन उहाँहरू। अहिले सबभन्दा माहिर खेलाडी को त अहिलेको संसदीय व्यवस्थाको? प्रचण्ड। संसद विघटन छ, संसदीय दलको नेता बनेर बस्नु भएको छ अहिले। बेहुले तयार छैन, बेहुलो अन्मिसक्नुभयो भन्नुहुन्थ्यो क्या एकजनाले। संसदीय व्यवस्थाको माहिर खेलाडी होइन, संसदीय व्यवस्थाको अन्त्येष्टि गर्ने पात्रहरू को हुन् भन्नुहोस् न। होइन भने त 2/3 बहुमत भएको प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेको छ। तपाईँ त्यसको विरुद्धमा अदालत पनि जानुभएको छ। संविधानको धारा 105 ले न्यायिक निकायको विचाराधीन रहेको विषयमा छलफल गर्न पाइँदैन पनि भन्नुभएको छ। अदालतमा रिट पनि हाल्नु भएको छ। सडकमा हामी यहाँ छौँ भनेर संसद सदस्यको लोगो लगाएर प्रतिनिधि सबै विघटन भएको छैन भन्नुहुन्छ। किनभने साम्यवादीले चलाएको संसदीय प्रजातन्त्रको नाटक यस्तै हुन्छ। यो व्यवस्थामा हुने यस्तै हो होइन? योभन्दा फरक सोचियो भने, खोज्यो भने त्यो चाहिँ खोज्नेको दोष हुन्छ। त्यो चाहिँ खोज्नेको दोष भन्दा पनि मैले धेरैचोटि भनिसकेँ, हरेक मान्छेलाई बौलाउने स्वतन्त्रता हुन्छ। र तपाईँले पनि लड्डु खानुभयो, अर्को बोल्न नजान्ने लाटाले पनि लड्डु खायो भने त्यो बोल्न जान्दैन भन्ने बित्तिकै उसलाई गुलियो नहुने होइन के। यो लोकतन्त्रको विधिसम्मत नेपाली जनताको अभिमत लिन्छु भनेर अहिले संसदीय प्रजातन्त्र अन्तर्गत नेपाली जनताको लोकसम्मति लिनलाई जे काम कारबाही गरिएको छ त्यो नबोलेका जनतालाई पनि गुलियो छ कि। धतुरो नखाइकन बौलायो त्यसमा अहिले होइन? होइन, खानका लागि त कि चाहिँ कुओ एचौ चीनबाट आउनु पर्यो कि सामन्त गोयल भारतबाट आउनु परेन। खा भने चाहिँ खाने हो। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हजुर, धन्यवाद।